हाम्रो इन्टरभ्यू हेर्नुभयो दिदीबहिनीहरू हजुरहरूले निसी मम र मेरो रमाइलो छ उत्सवमा दिएको हाम्रो कुराकानी हजुरहरूलाई कस्तो लाग्यो होइन हेर्नु न दाँत दुखेर ज्वरो आइरहेछ मलाई कस्तो गाह्रो भइराखेको छ अनि अब ममता मेम भर्खर फ्रेस हुनुहुँदैछ अब यो डेन्टलकोमा गएर दाँतहरू चाहिँ चेक गर्ने सबै दुखेर के सुनिएको छ अनि म के भन्न आएको भने हजुरहरूले यति धेरै माया दिनुभयो यति थोरै समयमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि उत्सव र साइली भाइलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु अनि म त्यहाँको कमेन्टहरू मैले सरसर्ती पढ्दै आएँ धेरैले माया गरिदिनु भएको छ निसी ममको पनि पहिलो पोडकास्ट हो पहिलो इन्टरभ्यू हो मेरो पनि पहिलो नै हो त्यो खालको त्यो प्लेटफर्म त्यति ठुलो स्टेजमा गएर त्यो ठाउँमा गएर बोल्नु भनेको मेरो लागि धेरै धेरै नै ठुलो कुरा थियो अनि कुनै प्लानिङ हुँदैन हामीलाई थाहा हुँदैन के सोध्नुहुन्छ हामीले के भन्ने होइन घरमा बोले जस्तो सजिलो पनि हुँदैन अनि उहाँले तर उत्सव भाइले एकदमै सजिलो गराइदिनु भयो यति राम्रो मान्छे हुनुहुँदो रहेछ है कति मजाले यस्तो गर्नु न उसो गर्नु हामीलाई क्वेसनको उत्तर दिन पनि कति इजी बनाइदिनु भएको थियो अनि त्यहाँ कतिजनाको कमेन्ट देखेँ मैले अब बिचमा बोल्नु भयो अनि के अरे बोल्न दिनु पर्थ्यो भनेर अनि के थियो भने कुरा निसी मम चाहिँ एकदमै कम बोल्नुहुन्छ उहाँलाई मैले लगभग 5-6 महिना भयो चिनेको एकदमै कम बोल्नुहुन्छ थोरै बोल्नुहुन्छ मनको सफा हुनुहुन्छ राम्रो हुनुहुन्छ होइन सबैको बानी एकै खालको हुँदैन म चाहिँ अलि धेरै बोल्छु मलाई चुप लागेर म बस्नै सक्दिनँ अलिक चञ्चले चुलबुले टाइपको छु अनि अगाडि के भएको थियो निसी मम पहिलो इन्टरभ्यू हाम्रो त हामी अब कसरी बोल्ने के गर्ने होइन डर त मलाई पनि लागेको छ भने मैले अनि उसले भन्नुभयो निसीले होइन मेम तपाईँ त बोलिराख्ने बानी छ म कम्ती बोल्छु त्यहाँ त गएर बोल्नुपर्छ मलाई केही पर्यो भने मलाई हेल्प गर्नु मलाई पनि त्यहाँ साथ दिनु भनेर भन्नुभएको थियो अनि म छँदैछु नि निसा उसलाई डर लागिरहेको थियो यति धेरै वातिरहेको थिइन् क्या पहिलोचोटि हो जसलाई पनि डर भइहाल्छ होइन मैले त अगाडि पनि दिएको थिएँ एउटा सरिता मेमको पोडकास्टमा अनि त्यस पछाडि उसको त पहिलोचोटि हो नि त अब उसको इन्टरभ्यू अनि ऊ आतिरहेको थियो ऊ आत्तिएको देख्दा चाहिँ मैले ठिकै छ निसा म छु नि त अब तिमीलाई केही परो त्यस्तो साह्रो गाह्रो भन्ने त्यहाँ बोल्दा म बोल्छु भन्छु मलाई लागेका कुरा मलाई परो भने तिमीले बोल्नु त्यसरी दिउँ न के भएर आखेरि साथी गफ गरे जस्तै हामीलाई भएकै कुरा सोध्नुहुन्छ हाम्रो जीवनमा घटेका कुरा सोध्नुहुन्छ हाम्रा भोगाइ सोध्नुहुन्छ हाम्रो यात्रा सोध्नुहुन्छ त्यो हामी त्यसरी दिउँ भनेर हामीले अघिल्लो दिन भेटेरै कुरा गरेको त्यही दिन पनि कुरा गरेको हो अनि उत्सव सरसँग पनि हामीले ऊ अलिक कम बोल्नुहुन्छ म अलि धेरै बोल्छु भन्दा फेरि होइन ठिक छ यही त मलाई रमाइलो भइरहेको छ भनेर भन्नुभयो त्यो हिसाबले चाहिँ त्यसरी बोलेको हो हाम्रो त सुरुवाती पनि हो क्वेसनहरू पुरा सुनेर उत्तर दिनु पर्थ्यो कि भन्ने जस्तो पनि मेरो बुढाले नि कुरा गर्नुहुँदै थियो म मनन गर्छु फर्स्टचोटि हो नि त फर्स्ट टाइम पो गएको हो नि त हामी त बोल्न अब त्यसमा त अब त्यो एक दुईवटा कुराहरू सुधार्नु पर्ने लेख्नु भएको छ धेरै चाहिँ हामीलाई यति धेरै एप्रिसिएट माया गर्नुभएको छ त्यतापट्टि जान्छु म र सुधार्नु पर्ने कुरा पनि म सुधार्छु अब त्यस पछाडि पनि हामीले 3-4वटा इन्टरभ्यूहरू दिइसक्यौँ अझै निखारिएको आउँछ होला मलाई जहाँसम्म लाग्छ हजुरहरूको सल्लाह सुझाव मैले लेखी छु अनि जसले जे देखेको छ त्यो हुँदैन नि त होइन अनि एकदमै रमाइलो भयो निसीसँगको मेरो भेट पनि एकदमै मेमोरेबल छ अङ्ग्रेजीमा भन्नुपर्दा ल निसीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हेर्नु न सबै अनुहार सुन्ने र यहाँ कस्तो भइरहेछ अनि हजुरहरूले कसले हेर्न छुटाउनु भएको छ भने रमाइलो छ उत्सवमा गएर चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ त्यति नै भन्न आएको अनि हाम्रो केही कमी कमजोरी गल्ती भयो हामीलाई माफ गरिदिनु होला कतिजनालाई रुने ठाम तिमीहरूको त्यही हो भन्नुहुन्छ कुनै कुरा होइन रुनेलाई बोलाउनु भएको होइन नि त गफ गर्दै जाँदा कुनै कुराले छुन्छ दुख्छ यहाँ दुखेपछि आँसु आउँछ क्या त्यो जतिखेर पनि हिलिलिलिलि गर्ने भन्ने हुँदैन दिदीबहिनीहरूकै कमेन्ट पनि कति देख्छु अब कोही नभएर फलानालाई उठायो टिस्कानालाई उठायो हामी त उठाउन उहाँको नजरमा हामी पर्नु भनेकै मेरो सफलता हो यो चाहिँ हाम्रो सफलता भन्छु म अब कसले के भन्छ भन्ने कुरासँग मैले गइनँ सबैजना नराम्रो कमेन्ट गर्ने दिदीबहिनी दाजुभाइहरूलाई पनि एकदमै धेरै मनैबाट माया गर्न चाहन्छु किनभने त्यसले पनि अलिकति हाम्रो लेभल चाहिँ यहाँ माथि पुग्छ र माया गर्ने दिदीबहिनी दाजुभाइ आमा बुवाहरूको लागि चाहिँ अझ धेरै स्पेसल माया अनि सम्मान छ हस् त बाई बाई गएँ के गर्ने सबै दुखेर मर्न आँटेकी छु दिदीबहिनीहरू फेरि यहाँ अर्कोमा जानु छ ल दबाई सबै खाएर अनि जान्छु अनि हेर्नु भएको छैन नि हेर्नु ल अनि अर्को पनि आउँदैछ आज भरे 6:30 बजे हजुरहरूले मेरो यो चेक गर्न सक्नुहुनेछ प्रोफाइल है बाई बाई
अनि अर्को पनि जिज्ञासा म सक्छु ल, बिर्सेछु। अनि त्यो माइलीको मेकअप के हो त्यस्तो सुहाएन यताउति भएन भन्नु हुँदै थियो क्या। अनि मलाई पनि काहीँ काहीँ त्यो कति कुन क्यामेरामा त्यस्तो देखिँदो रहेछ क्या। अनि त्यो चाहिँ के हो भने त्यो दिन चाहिँ म 4 बजे उठेर होइन मेकअप गरेर अनि मटन इन मड्काएको अनि त्यस पछाडि प्लस ब्युटीको सबै सुट सकाएर अनि 1:30 बजे चाहिँ म थकित कति थिएँ, कति खाएको थिइनँ होइन। अब त्यो त पछाडिको छ, त्यही पनि मैले प्रस्ट्याइदिएको होइन। हजुरहरूलाई अब कस्तो देखेको थियो भन्नुहुन्छ। अनि मैले चाहिँ अनि त्यहाँ अनि उत्सव बाबुको फेरि स्टुडियो टाढा रहेछ, अनि गएर अनि फेरि त्यहाँ अब निसीको अलिकति मेकअपको लागि अलिकति टाइम लाग्यो। अनि 2 घन्टासम्म वेट गरेर अनि त्यस पछाडि मैले त्यो इन्टरभ्यू दिएको हो। त्यही भएर चाहिँ त्यो फेस त्यसरी टायर्ड देखेको भन्छ कि के भन्छ। अनि त्यो मेकअप सेकअप त आधी उत्रेको, फेरि म भनेको मुख चलाएको नै लिपस्टिक खाएको यो हात लगाएको लगाइ पुसेको पुसै। अब मेकअप गरेपछि छुनु नहुने रहेछ, खासै मुख नचलाउनु पर्ने रहेछ। त्यो मलाई जानकारी भएन, बल्ल सिक्दैछु। गएँ ल, दाँत दुखिरहेछ।